एक वर्षदेखि योजना आयोगमा बस्ने भाजति पहिलाको काम जम्मै मैले गरे भन्ने यो भन्दा बेठिक कुरा केही हुन्छ र पर्यो है योजना यो अब कार्यान्वयन भइराछ यो जानकारी त जनतालाई छ नि त तपाईं भन्नुस् न चेपाङ मार्ग पनि मैले हाले हो भनेर बोल्नु भएछ कतै चेपाङ मार्ग कसैले मान्छेले पत्याउँछ 2066 सालको रोस्टरमा बोलेर मैले अर्थमन्त्री भएर चाहिँ घोषणा गरे कार्यक्रम होइन 5-5 वर्षमा चाहिँ सबैलाई पालो पुर्याउँदै जाने भयो भने र नयाँ मान्छे मात्रै आउने स्थिति बन्ने हो भने देश कसरी बन्छ होला अनुभव र भिजन र निरन्तरता सहितको नेतृत्व भएन भने देश कुनै पनि देश बन्दैन सत्ता पक्षसँग विपक्षीहरू गठबन्धन गर्छन् हाम्रो देशमा उल्टो छ विपक्षीसँग सत्ता पक्ष गठबन्धन गर्छ हेर्नुहोस् भनेपछि कहीँ हुन्छ यस्तो कुरा भनेपछि किन त्यस्तो भएको छ भन्दा नेकपा एमाले एउटा बलियो शक्ति हो भनेर गरेको हो भन्ने कुरा प्रष्ट छ र यो गठबन्धनले कुनै नतिजा पनि दिँदैन किन काम नगरिकन बन्दैन नि ठुला ठुला परियोजनाहरू सम्पन्न गर्ने निर्माण गर्ने होला नि त्यो चाहिँ प्रत्येकचोटि गएका मान्छेले सिक्न मात्रै जाने र फर्केर आउने भयो भने के हुन्छ अनि जनता चाहिँ सधैँ परीक्षणको थलो बन्ने त्यो त हुँदैन होला त्यही मान्छे होइन जसले संसद विघटन गरे उहाँको बहुमत हुँदाहुँदै गरे होइन र शेरबहादुरजी मात्रै होइन गिरिजाप्रसाद कोइरालाले पनि गर्नुभएको होइन र हो अब नेकपा एमालेभित्र कुनै गुटबन्दी छैन नेकपा एमाले एक डिका छ एक डिका भएर अगाडि बढ्छ नमस्कार इलेक्सन एक्सप्रेसको यो अर्को श्रृङ्खलामा पूजन र म राजेन्द्रको तपाईँलाई हार्दिक स्वागत छ आज पनि हामी एउटा नयाँ उम्मेदवारको घर दैलो श्रृङ्खलामा रहेका छौँ विशेष गरी चितवनमा जनप्रिय नेताको रूपमा लोकप्रिय नेताको रूपमा परिचित सुरेन्द्र पाण्डे यति बेला चुनावी घर दैलोमा हुनुहुन्छ उहाँ तेस्रो पटक चुनावी मैदानमा हुनु भएको छ र उहाँ चुनावी मैदानमा हुँदै गर्दा कस्ता खालका चाहिँ चुनावी एजेन्डा यो पटक ल्याउँदै हुनुहुन्छ चितवनको समृद्धि र विकासका लागि उहाँले के गर्नुभयो यी र यस्ता प्रश्नसँग हामी प्रत्यक्ष रूपमा कुराकानी गर्नेछौँ म सुरेन्द्र पाण्डेलाई हार्दिक स्वागत गर्न चाहन्छु सुरेन्द्रजी तपाईँलाई स्वागत छ हस् धन्यवाद आराम हुनुहुन्छ चुनावी चटारमा हुनुहुन्छ घर दैलोमा हुनुहुन्थ्यो टुप्पोको टिपेर फेरि ल्याएर हामी अन्तर्वार्ता लिँदैछौँ हो व्यस्तै थिएँ म अहिले पनि एउटा सानो सभा कोणसभा सकेर म यता आएको छु यो घर दैलो अभियानमा तपाईँ हिँडिरहँदाखेरि कस्तो खालको चाहिँ माहौल पाउनु भएको छ यो पटक तपाईँले विशेष रूपमा आम रूपमा जनताको चासो र मतदाताको चासो कस्तो रह्यो आम रूपमा जनताहरू उत्साहित नै छन् समर्थनै गरिरहेछन् तर अब हिजो अस्ति कस्तो थियो भने अलिक कार्यव्यस्तता बाली भित्र्याउने बेला बाली चाडबाड पनि भाले हुनाले अलिकति मान्छेहरूको बाहिर निस्किने घर बाहिर निस्किने स्थिति कम थियो अब बिस्तारै हेर्नुहोस् न इलेक्सनको चाहिँ टेम्पो बढिरहेछ मान्छेमा एउटा नयाँ किसिमको जागरण नयाँ उत्साह र नयाँ सक्रियता देखा परिसकेको छ अब इलेक्सन एक प्रकारले भने उचाइमा एकदम अन्तिम स्टेजमा चाहिँ हुन्छ नि झ्याप्पै चाहिँ के भनेदेखि चाहिँ भन्ज्याङमा पुग्न खोजेको जस्तो चुचुरामा पुग्न खोजेको जस्तो स्थिति छ एउटा जनप्रिय लोकप्रिय नेता फेरि छ नि तेस्रो पटक तपाईँ चुनावी मैदानमा हुँदै हुनुहुन्छ यो हुमिनुको कारण के जनताले विशेष रूपमा प्रश्न गरिरहेछन् फेरि सुरेन्द्र पाण्डे किन भनिरहेछन् मतदाताले किन भनिरहेछन् यसलाई कसरी प्रश्न सबभन्दा पहिलो कुरा यो इलेक्सन भनेको चाहिँ हरेक 5-5 वर्षमा चाहिँ सबैलाई पालो पुर्याउँदै जाने भयो भने र नयाँ मान्छे मात्रै आउने स्थिति बन्ने हो भने देश कसरी बन्छ होला अनुभव र भिजन र निरन्तरता सहितको नेतृत्व भएन भने देश कुनै पनि देश बन्दैन बरु के हो भने म त यहाँ उम्मेदवार भएको मध्ये सबभन्दा कान्छो उम्मेदवार भने पनि हुन्छ 48 सालदेखिको उम्मेदवारहरू जारी छन् शेरबहादुर देउबाजी 48 सालदेखि नै निरन्तर चुनाव लडिरहनु भएको छ तपाईँलाई थाहा छ अब हाम्रो पार्टीको अध्यक्ष पनि 48 सालदेखि नै उम्मेदवार निरन्तर भइरहनु भएको छ म पहिलोपटक 70 सालमा चुनाव लडेँ त्यो पनि पूर्व क्षेत्रतर्फबाट जहाँ तपाईँ बसेर अहिले हामी अन्तर्वार्ता गरिरहेका छौँ या म 74 सालमा मात्रै पहिलोचोटि चुनाव लडेँ अहिले दोस्रोचोटि चुनाव लड्दैछु 5-5 क्षेत्र जब 3 झऱ्यो 1 र 2 मिसिएर एउटै क्षेत्र बन्यो र म 74 यताबाट पनि म प्रतिनिधि बनेँ र किन त्यसको निरन्तरता चाहिन्छ भन्दा यदि देश बनाउने कुरा गर्ने हो भने त्यो बनाउनको लागि चाहिँ बनाउने भने त काम गर्ने होला नि काम नगरिकन बन्दैन नि ठुला ठुला परियोजनाहरू सम्पन्न गर्ने निर्माण गर्ने होला नि त्यो चाहिँ प्रत्येकचोटि गएका मान्छेले सिक्न मात्रै जाने र फर्केर आउने भयो भने के हुन्छ अनि जनता चाहिँ सधैँ परीक्षणको थलो बन्ने त्यो त हुँदैन होला तपाईँ नै भन्नुहोस् सिङ्गापुर बन्यो भनेर हामी चर्चा गर्छौँ मलेसिया बन्यो भनेर चर्चा गर्छौँ दक्षिण कोरिया बन्यो भन्छ भनेर चर्चा गर्छौँ यो के अरे चाइना बन्यो भनेर चर्चा गर्छौँ अहिले भारतमा मोदीजीको चर्चा चल्छ 3 त उहाँ मुख्यमन्त्री हुनुभयो 15 त्यसपछि अहिले दोस्रोचोटिको प्रधानमन्त्री सकेर तेस्रो दौरमा उहाँ हुनुहुन्छ
अनि अहिले भारत चाहिँ अगाडि आयो भनेर मान्छेले भन्न थालेछन्। पछिल्लो समय यो राजनीतिक वितृष्णाहरू पैदा भयो भनेर आम रूपमा जनताहरूले पनि छ नि, पछिल्लो समय राजनीतिक दलहरूले जुन हिसाबले जनताले सोचेका थिए त्यो हिसाबले उनीहरूले गर्न सकेनन्, उनीहरूले चाहिँ अलिप्रति मतदाताहरूप्रति लक्षित भएनन्, उनीहरूले मतदातालाई जुन हिसाबले गर्न पर्थ्यो चुनावी एजेन्डा जुन ल्याएका थिए अनुसार पुरा गरेनन् भनेर वितृष्णा पैदा भएको छ नि। यो अवस्थामा चाहिँ के भन्नुहुन्छ तपाईँले? अब होइन, यसमा केही सच्चाइ छ, केही अस्पष्टता छ। विगत तीन वर्षदेखि नेपाल मात्रै नै विश्व नै कोभिडबाट अशान्त छ। 2019 अन्तिमबाट डिसेम्बरबाट सुरु भएको कोभिड, भर्खर कोभिड शान्त भएको परिस्थिति छ। झन्डै तीन वर्ष नेपाल मात्रै नै विश्वले काम गर्न सकेन। अनि यस अवधिमा कार्यालयहरू बन्द भए, परियोजनाहरू बन्द भए, बजेटहरू गएका पैसाहरू पनि खर्च हुने स्थिति बनेन। सबै पैसा कहाँ केन्द्रित हुँदै गयो? यस अवधिमा स्वास्थ्यमा केन्द्रित भयो। अस्पताल बनाउने, कोभिडबाट चाहिँ उपचार गर्ने मान्छेहरूलाई पैसा हाल्ने, कोभिडबाट नोक्सान भएका व्यवसायीहरूलाई उद्धार गर्नेमा पैसा हाल्ने, 80 अरब पैसा त हामीले कोभिडबाट उद्धार गर्नको लागि चाहिँ उद्योग धन्दाको लागि चाहिँ उद्योगीहरूलाई पैसा चाहिँ हामीले चाहिँ हाल्यौँ। भनेपछि तपाईँले भनेअनुसार अलिकति यो गलत अपव्याख्या गरेका कारण राजनीतिक धरातललाई पनि सही ढङ्गले प्रस्तुत नगरेको कारणले चाहिँ त्यो समस्या आयो भन्न खोज्नुभयो। त्यस हुनाले कतिपय कुरा चाहिँ के भने, सच्चाइलाई ठिक ढङ्गले व्याख्या गर्ने बताउने काम पनि भएन, केही कुरामा कमी पनि रहेका छन्। नभएको होइन, राजनीतिक रूपमा चाहिँ यस बिचमा राजनीतिमा रहेका केही समस्याहरूले पनि त्यो कुरालाई अलिकति बाहिर ल्यायो। तर यथार्थमा भन्नुहुन्छ भने देशले एउटा देश मात्रै होइन, विदेशले नै अन्तर्राष्ट्रिय रूपमा नै ठुलो सङ्कटबाट हामी गुज्रेर आयौँ र यहाँ आइपुगेका छौँ। अब यो समस्याहरूको समाधान हुँदैछ, अब हुने चुनावपछि बन्ने सरकारले विकास र समृद्धिको एजेन्डालाई तीव्रतापूर्वक अगाडि बढाउँछ। तपाईँले यो भनिरहेको छ नि, विशेष गरी आम एउटा जनतामा चासो रहेको छ नि, जनप्रिय नेता सुरेन्द्र पाण्डे हरेक जनतालाई चाहिँ प्रत्यक्ष आफै डिल गर्न भ्याउँछन्, उनीहरूको कुरा सुनिदिन्छन् होइन, सँगै घर घर पुग्छन्, यो समय व्यवस्थापन कसरी, यो राज के हो खास? अलि बढी आम रूपमा चाहिँ चितवनवासीले जान्नै चाहेको कुरा धेरै नेताहरूले अनुसरण पनि गराए देखिन्छ पछिल्लो समयमा। तपाईँलाई एउटा कुरा भनौँ, म आफै चाहिँ खाना लाउनु नपाएर पार्टीमा लागेको मान्छे होइन, म पार्टीको म चाहिँ सानो उमेरमा पढेँ, 13 वर्ष मैले एसएलसी गरेँ, त्यस बेला पनि पढ्ने पढाउन सक्ने परिवारबाट म आएको हुँ। म त्यसपछि ब्याङ्कमा काम गर्थेँ, चार्टर एकाउन्टेन्सी पढ्नको लागि स्कलरसिप पाएर छात्रवृत्तिमा चाहिँ बाहिर जान लाग्दै थिएँ। तर मैले के देखेँ त्यस बेला भने, म त पढेर म धनी पनि हुँला सम्पन्न पनि हुँला, तर मेरो देश त गरिब मान्छेहरू बसेको देश छ, पढेका मान्छे पनि छैन। यो देशलाई कसरी रूपान्तरण गर्ने, कसरी फेर्ने? बोल्न पाइँदैन थियो, कुनै सभा गर्न पाइँदैन थियो, सङ्गठन गर्न पाइँदैन थियो, तानाशाही व्यवस्था थियो। यसलाई नभत्काइकन नयाँ सम्भावनाको ढोका पनि खुल्दैन, त्यसलाई भत्काउनुपर्छ भनेर म चाहिँ हिजो लागेँ। म लामो काल चाहिँ म जनताको बिचमा बिताएँ, जनताको बिचमा बिताउँदा न खान पाइन्थ्यो, न लाउन पाइन्थ्यो, न चाहिँ आफ्नो लागि भनेर व्यक्तिगत कुरा गर्न पाइन्थ्यो। त्यसै गरी नै म चाहिँ समय बिताउँदै गएँ, आज पनि म मेरो जीवन मैले जनताको लागि भन्ने गरेका छु। किन भन्दा म अहिले पनि 4 घन्टाभन्दा बढी सुत्दिनँ र सबै समय पार्टी यिनै मान्छे साथीभाइहरूलाई फोन गर्ने, भेट्ने, कुराकानी गर्ने आदि इत्यादि, यो अहिले चुनाव भएर होइन, अरू बेला परेको दिनचर्या पनि मेरो यही नै छ। कोही मान्छे बिरामी पऱ्यो अस्पताल पुग्ने गर्छु, कसैलाई चाहिँ के भन्नु पऱ्यो डाक्टरलाई भेट्ने गर्छु, मुद्दा मामिला पऱ्यो त्यही ढङ्गले कुराकानी गर्ने गर्छु। भनेपछि त्यसो गर्दा पनि मैले धेरै काम भ्याउन सकेको छैन, फेरि मैले जम्मै गरेँ भन्दिनँ, किनभने यति धेरै समस्याहरूबाट ग्रस्त छ समाज, म जम्मै भ्याउँदै भ्याउँदिनँ, तर पनि मैले सकेको मैले थाहा पाएको कुरा चाहिँ मैले पुरा गर्छु। अब जस्तो तपाईँहरू विशेष गरी तपाईँको निर्वाचन क्षेत्रमा हेर्नु भने, तपाईँसँग अहिले फेरि अर्थशास्त्री चुनावी मैदानमा आउनुहुन्छ, यस्तै गरी अहिले स्वतन्त्र क्रेज पनि बढाएको छ भनौँ न, स्वतन्त्र क्रेज आम रूपमा अब देखेको प्रवेशले भन्दा नि, यो दुईजना बिच चुनावी मैदान हुन्छ कस्तो हुँदो रहेछ? तेस्रो पटक यो उहाँहरूसहित फेरि यसरी आउँदाखेरि त्यस्तो मैले केही ठानेको छैन, तपाईँले देखिरहनु भएको छ होला, त्यही केही क्षेत्र नम्बर 1 त्यसको त्यस्तो क्रेज देख्नु भएको छ र। हिजो पनि यहाँ यो क्षेत्रमा नेकपा एमालेको वर्चस्व भएको एरिया हो, वामपन्थीहरूको वर्चस्व भएको एरिया हो, र अहिले पनि मैले हेर्दा चुनाव त्यस ढङ्गको छैन। प्रतिस्पर्धामा त स्वाभाविक छ, प्रतिस्पर्धा हुन्छ, अब एउटा दलसँग लड्न नसकेर 5 दल चाहिँ के भने आइलागेको छ, त्यो त एउटासँग लड्न नसकेर हो नि त। तपाईँले संसारमा कहीँ देख्नु भएको छ सत्तापक्षसँग विपक्षीहरू गठबन्धन गर्छन्? हाम्रो देशमा उल्टो छ, विपक्षीसँग सत्तापक्ष गठबन्धन गर्छ, हेर्नुहोस्, भनेपछि कहीँ हुन्छ यस्तो कुरा? भनेपछि किन त्यस्तो भएको छ भन्दा,
नेकपा एमाले एउटा बलियो शक्ति हो भनेर गरेको हो भन्ने कुरा स्पष्ट छ र यो गठबन्धनले कुनै नतिजा पनि दिदैन किन दिदैन यो भनिरहेको छ देशमा दुई दुई पटक चाहिँ संसद विघटन गर्यो भनेर फेरि आरोप पनि तपाईहरुलाई छ नि त यो हालको चाहिँ कसरी खण्डन दुईटै कुरा हो म त तलाई हैन दुईटै कुरा हो के भो त्यो कामलाई हामीले पनि समीक्षा गरेका छौ र त्यसो नगरेर हामी त्यसलाई हामीले सम्हाल्न सकेको भए राम्रो हुन्थ्यो त्यो केही छैन त्यो त्यो आरोपमा तर सत्य के हो भने शेरबहादुरजी पनि त्यही मान्छे होइन जसले संसद विघटन गरे उहाँको बहुमत हुँदाहुँदै गरे होइन र शेरबहादुरजी मात्रै होइन गिरिजाप्रसाद कोइरालाले पनि गर्नुभएको होइन र हो यसो गर्नु अर्कालाई उदाहरण दिएर तिमीले पनि गर्न उचित हो त भनेर भन्ने तपाईँले प्रश्न गर्नु होला मैले त्यसो भन्न खोजेको होइन तर हाम्रो देशका केही आधारभूत केही समस्या छन् हाम्रो देशको राष्ट्रिय राजनीति अन्तर्राष्ट्रिय राजनीतिसँग पनि विभिन्न रूपले गाँजिएको छ विभिन्न कारणले यो घटना घट्यो तर यो घटनाले हामीलाई एउटा नयाँ शिक्षा पनि दिएको छ र अब हामी पाँच वर्ष कुनै पनि हिसाबले नेकपा एमालेको सरकार बन्दाखेरिमा त्यसलाई स्थायी स्थिरता दिने र देशलाई फेरि नयाँ गतिमा सम्पन्नताको गतिमा लिएर जाने विकासको एउटा रफ्तारमा लिएर जाने त्यो काम हामी गर्छौँ पार्टीभित्र गुटबन्दीको एउटा समस्या पनि थियो अहिले हामीले अब नेकपा एमालेभित्र कुनै गुटबन्दी छैन नेकपा एमाले एक डिका छ एक डिका भएर अगाडि बढ्छ अब तपाईँले भनिरहँदा विशेष तपाईँकै प्रतिस्पर्धा आउनुभएको जुन अर्थविद समेत र उहाँ योजना आएको उपाध्यक्ष पनि हुनुहुन्थ्यो उहाँले भनिराख्नु भएको छ सबै योजना त मैले पारेको हो सुरेन्द्र पाण्डेले केही गरे होइन भनेर जनताबिच गएको भनेको होइन अथवा तपाईँकै चुनाव चिन्हमा मतदानै गर्नुहुन्न भनेर गरेका भाषणहरू पनि आए कि र जनताले स्याट्ट जान्न चाहन्छन् कि के हो खास कुरो चाहिँ वास्तविकता के हो भनेर यो चाहिँ के भने एउटा भनाइ थियो क्या एउटा भँगेराले बाँसको चाहिँ टुप्पोमा बसेछ र अनि बाँस चाहिँ टुप्पो त तल नुहिएर भुइँमा छुन्छ अनि आमा आएर चाहिँ उसले आएर भँगेराको हो चल्लाले चाहिँ आमालाई भनेछ अरे आमा आमा म त ठ्याक्क बाँसको टुप्पोमा बसेको थिएँ नुहिएर चाहिँ भुइँमै छोयो त्यसले तेरो खुट्टी देखेर पनि पत्याएँ भनेर भन्थिन् रे कि उनको आप बगेरनीहरूले अब हिजो योजना आयोगमा आज आउने अनि यसभन्दा अगाडि गरेका जम्मै काम मैले गरेँ भन्ने भनेको त्यही भगेराको चल्लाले गरे जस्तो कुरा होइन र यस्तो कुरा पनि कसैले पत्याउन सक्छ पत्याउन सक्छ तपाईँ हिसाब गर्नुहोस् त आज योजना हाल्यो भने त्यो योजना त्यसको डिपिआर बन्ने त्यसपछि त्यसको चाहिँ नक्साङ्कन गर्ने कार्यान्वयनमा ठेक्का लाग्ने कार्यान्वयनमा जाने त अर्को वर्षदेखि हुन थाल्छ सोही वर्षमा कार्यान्वयन हुने स्थिति कम छ अनि एक वर्षदेखि योजना आयोगमा बस्ने भा जति पहिलाको काम जम्मै मैले गरेँ भन्ने योभन्दा बेठिक कुरा केही हुन्छ र के हो खास उहाँले त्यस हुनाले त्यसमा कसरी बुझाउनुहुन्छ मतदातालाई तपाईँको मतदातालाई त प्रश्न थाहा छ त बाबा यसबारेमा पटक पटक हामी जनताको बिचमा गएका छौँ यो जनताले दिएका योजना उहाँहरूले यो बनाइदिनु पऱ्यो भनेर माग गर्नुभएको छ यो हामीले योजना हाल्यौँ भनेर जनताको बिचमा हामी पटक पटक गएका छौँ यो पऱ्यो है योजना यो अब कार्यान्वयन भइरहेछ यो जानकारी त जनतालाई छ नि त तपाईँ भन्नुहोस् न चेपाङ मार्ग पनि मैले हाले हो भनेर बोल्नुभएछ कतै चेपाङ मार्ग कसैले मान्छेले पत्याउँछ 2066 सालको रोस्टरमा बोलेर मैले अर्थमन्त्री भएर चाहिँ घोषणा गरेको कार्यक्रम होइन चेपाङ मार्ग भएर चाहिँ त्यसलाई चाहिँ मैले राष्ट्रिय राजमार्गको रूपमा अगाडि सारेको होइन र अनि त्यो पनि मैले बनाएको भन्दा कसैले पत्याउँछ वृद्ध भत्ता मैले दिए भन्न पनि बेर छैन अनि पत्याउँछ जनताले त्यस कारणले यस्ता कुरा गरेर मान्छे ढाँट्न सकिन्छ कि भन्ने कुरा अब चितवनका यति सचेत मतदाताहरूलाई ढाँट्न सकिएला म तपाईँलाई एउटा खेती गर्न खोज्नु भयो उहाँले भन्नुभयो बिल्कुल तपाईँलाई एउटा बताउँ चितवनको मतदाता ज्यादै सचेत हुनुहुन्छ म एउटा घटना म सम्झिन्छु क्या 70 सालमा म चुनाव लड्दै थिएँ त्यस बेला एकजना चाहिँ अधवैँसी पुरुष र एकजना महिला आउनुभयो 25-26 वर्षको केटी मान्छे उहाँले मलाई भने एउटा सम्झना छ कि महिलाले के भन्नुभयो भने उहाँ चाहिँ मेरो ससुरा हो म चाहिँ बुहारी हुँ उहाँ चाहिँ तपाईँको पार्टी हो म चाहिँ काङ्ग्रेस हुँ मैले शिक्षा आयोग जात दिएको छु मलाई पास गराइदिनु भने तपाईँलाई भोट हाल्छु भनेर भन्नुभयो भनेपछि यहाँका मतदाता ससुराको सामु ठिङ्गो उभिएर बुहारीले पनि म मेरो ससुरा अर्को पार्टीको म अर्को पार्टीको भन्ने यस्तो सचेत मान्छे बस्ने ठाउँ हो यहाँ अनि यस्ता झुटमुट कुरा कसैले पत्याउँछ अब अन्त्यमा छौँ हामी कार्यक्रम अन्त्यमा रहँदाखेरि सुरेन्द्र पाण्डेले साँच्चै धेरै विकासमूलक कामहरू गर्नुभएको छ त्यो अनुभूति जनताले गरेका छन् र धेरै देखेको पनि छ त्यो जगजा रहेछ यो रहिरहँदाखेरि अबको ठ्याक्क अब फेरि तपाईँ जितिराख्दाखेरि आम रूपमा जन मतदातामा अहिले रोइरहँदाखेरि अबको पाँच वर्षपछि तपाईँले गर्ने ठ्याक्कै के हो यो चितवनको समृद्धि समय पूर्वी चितवनको समृद्धिको लागि गर्ने पाँचवटा काम भन्नुपर्दा चार पाँचवटा कुरा गरेको छु एक बकुलरदेखि शक्तिकोर हुँदै
हुगदी जोड्ने सडक बनाउनु छ। यो सडक सुरुङ सहितको अहिले नै सुरुङको डिपिआर बनेर अब टेन्डरको प्रक्रियामा गइसकेका छ। यो निर्माण गर्नु छ, यसको लागि निकै ठुलो पैसा चाहिन्छ, त्यो पैसा हाल्नु छ। एक भण्डारा मलेखु सडक पनि त्यसै गरी अगाडि बढेको छ, त्यसलाई पनि हामीले निर्माण सम्पन्न गर्नु छ। यी दुईवटा बाटो हामी दुई ठाउँबाट जोड्छौँ। दोस्रो ठुला तटबन्धको सन्दर्भमा कयरको तटबन्ध शक्तिखोरदेखि सौरा करिब 3 अरब रुपियाँको लागतमा बन्दैछ, सुरु भएको छ, त्यसलाई सम्पन्न गर्नु छ, पुरै कम्प्लिट गर्नु छ। दुईतिरबाट तलदेखि माथिसम्म लोथरको ड्याक बनाए जस्तै त्यसै गरी हामी बाँच्छौँ, र अरू नदीहरूको पनि हामी तटबन्ध हामी गर्छौँ। दोस्रो हामी एउटा सडकको क्षेत्रमा, दोस्रो तटबन्धको क्षेत्रमा, तेस्रो हामी अब खास गरी खेलकुद र अरू विभिन्न क्षेत्रहरूमा केही नयाँ ठुला पूर्वाधार निर्माण गर्ने गरी हामी काम गर्छौँ। त्यो कामलाई पनि हामी अगाडि बढाउँछौँ। विगतमा हामीले अलिक कम ध्यान दियौँ, हुने गरी काम गर्छौँ, जनप्रिय कामहरू आउँछन्। चौथो कुरा म कृषिमा नयाँ आधुनिकीकरण गर्ने र कृषिलाई चाहिँ रूपान्तरकारी योजनाका साथ काम गर्छौँ। हामी कृषिमा कृषि प्रशोधन उद्योगहरू गर्ने, किनभने चितवनमा 4-5 वटा गरेर अहिले पनि चितवनको ठुलो सम्पत्ति छ। एक कुखुरामा चाहिँ चितवन देशकै आधा उत्पादन गर्छ, महमा नम्बर 1 छ, दुधमा पनि 1-2 नम्बरभित्र पर्छ, माछामा त्यस्तै स्थितिमा छ, केरामा त्यस्तै स्थितिमा छ। तर केरा चाहिँ केही दिन पनि राख्न सक्दैन, सडेर जान्छ। त्यसलाई यदि प्रशोधन उद्योग हुने र चाहिँ त्यसलाई प्रिजर्भ गर्ने हो भने, संरक्षण गरेर राख्ने हो भने पछि पनि चाहिँ हामीले बिक्री गर्न सक्छौँ, किसानले मूल्य पाउँछ। त्यस हिसाबले कृषिको क्षेत्रमा प्रशोधन उद्योगहरू बनाएर एउटा कृषकको मूल्य बढाउने, दोस्रो रोजगारी सिर्जना गर्ने र उद्यमशीलतातिर लिएर जाने यो काम गर्छौँ, र उद्योग खोल्ने र उद्योगमा युवाहरूलाई उद्यमतर्फ लाने र युवा उद्यमीशीलता विकास गर्ने, एउटा नयाँ उद्योगी वर्ग निकाल्ने, यी केही योजनासहित हामी निर्वाचनमा खडा छौँ। त्यसलाई हामी अगाडि बढाउन चाहन्छौँ। किन कसरी उद्यमी बनाउँछौँ भनेर तपाईँले सोध्नुभयो भने, जेमा पैसा राख्यो त्यही काम हुन्छ। बाटो बनाउन पैसा राख्यौँ हामीले, बाटो बन्यो। अब उद्यमशीलतातर्फ पैसा राख्यौँ भने उद्यमशील बन्छन् मान्छे। बजेटको कुरा नै रहेछ, पैसाको कुरा रहेछ नि, त्यस कारणले त्यही काममा हामी केन्द्रित हुन्छौँ। व्यस्तको बिच समय दिनुभयो, विचार राखेको थियो, त्यसको लागि धन्यवाद। र अन्त्यमा मतदातालाई के भन्न चाहनुहुन्छ फेरि पनि? सबै मतदातालाई, यहाँले विगतलाई पनि हेर्नुहोस्, विगतको कामलाई हेर्नुहोस् र भोलिको आवश्यकतालाई हेर्नुहोस्, र भोलिको आवश्यकता चाहिँ नेकपा एमाले र सुरेन्द्र पाण्डेले पुरा गर्छ। र यो चाहिँ प्रतिनिधि सभामा म उठेको छु, प्रदेश सभामा प्रकाश खनाल शैलेश हुनुहुन्छ, उतापट्टि जगन्नाथ थपलिया हुनुहुन्छ, हामी 3 भाइ मिलेर चितवनको क्षेत्र नम्बर 1 यो अहिले क्षेत्र नम्बर 1 2 पर्छ, उतातिर 1 पर्छ, यसलाई जनताले खोजेको, माग गरेको, आवश्यकता ठानेका कुराहरूलाई सम्पन्न गर्ने, पुरा गर्ने कुरामा हामी कबुल गर्न चाहन्छौँ, र त्यसलाई पुरा गर्ने अठोटको साथ चुनावमा खडा छौँ। सबैलाई सूर्यमा मतदान गरेर यो 4 गते नेकपा एमालेलाई र हामीलाई भन्नु उम्मेदवारहरूलाई विजयी बनाउनको लागि म सबैसँग हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद र अग्रिम बधाई पनि छ तपाईँलाई। धन्यवाद। उहाँ हुनुहुन्थ्यो सुरेन्द्र पाण्डे, पूर्व अर्थमन्त्री एवं नेकपा एमालेका उपाध्यक्ष पनि हुनुहुन्थ्यो। उहाँसँग गरेको आजको यो भला कसरी कस्तो लाग्यो, कार्यक्रमप्रति कुनै सल्लाह सुझाव र प्रतिक्रिया भए हाम्रो इमेल ठेगानामा तपाईँ प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। यति बेला कार्यक्रम हेर्नुभयो, सुन्नुभयो तपाईँ सम्पूर्णलाई मुरीमुरी धन्यवाद दिँदै आजको यो श्रृङ्खलाबाट पूजन र म राजेन्द्र पनि बिदा माग्छु। हामीलाई लाइक कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।